ब्ल्याक बिन यानी कि कालो सिमीको धेरैवटा परिकारमध्ये एउटा परिकार चाहिँ यहाँहरुको लागि आज बनाएर सर्भ गर्ने मैले प्रयास गरेको छु। यो चाहिँ एकदमै पपुलर मेक्सिकन डिशमा पर्दछ। स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज चाहिँ मैले यहाँहरुको लागि भनेर म्यास ब्ल्याक बिनको रेसिपी लिएर आएको छु, यानी कि कालो सिमी। भिडियोलाई मन पर्यो भने कृपया लाइक र शेयर गरिदिनु होला र मलाई मन पर्ने आज यो म्यास ब्ल्याक बिनको रेसिपी शेयर गर्न जाँदैछु। आउनुस् आजको रेसिपी बनाउनतर्फ लागौं। सुरुमा चाहिँ मैले ग्यासको फ्लेम अन गरेर मैले यहाँनिर कुकर बसालेको छु। यो चाहिँ मैले 8 घण्टा अगाडि भिजाएको कालो सिमी हो। यो तपाईले पनि यसलाई एटलिस्ट 8 घण्टा अगाडि भिजाउनु पर्ने हुन्छ। यो भिजाएको सिमीलाई चाहिँ मैले कुकरमा चढाइसकेको छु र यसलाई मैले ठिक्क पानी राखेर कम्तिमा पनि 5 देखि 6 सिटी लगाउँदै छु म यसलाई। तपाईले पनि यसलाई 5 देखि 6 सिटी मिनिमम लगाउनु पर्ने हुन्छ, नभए यो राम्रोसँग पाक्दैन। अनि त्यसपछि म एउटा प्यान बसालेर 3 चम्चा जति यो भेजिटेबल ओइल हाल्दै छु। भेजिटेबल ओइल हालिसकेपछि मैले चाहिँ नि यहाँनिर लसुन स्लाइस, जुन लसुन काटि राखेको छ मैले 3 पोटी लसुनलाई चाहिँ मैले स्लाइस गरेर काटेर राखेको थियो। यो चाहिँ म तेलमा फुलाउँदै छु। यसलाई चाहिँ नि गोल्डन ब्राउन तपाईले गर्नुपर्ने हुन्छ। यो चाहिँ लगभग गोल्डन ब्राउन कलर भइसकेको छ लसुनको। यदि भयो भने एकदमै राम्रो फ्लेभर दिन्छ यसले, यो लसुनले। यो हाम्रो एकदमै पाकिसकेको छ। हेर्नुस् त 6 सिटी लगाइसकेपछि यो हाम्रो कालो सिमी चाहिँ हाम्रो मजाले पाकिसकेको छ। यसलाई म ट्रान्सफर गर्दै छु प्यानमा। एक टीस्पून जिराको धुलो राख्दै छु मैले यहाँनिर र 2 टीस्पून नुन राख्दै छु। तपाईले आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। र त्यसपछि म्यासरको सहायताले म यसलाई म्यास गर्दै छु। यसलाई म्यास गर्नुपर्ने हुन्छ। जति नै म्यास गर्यो यति नै राम्रो यसको क्रिमी टेक्सचर आउँछ। तपाईले पनि म्यास गर्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदमै यो रेडी भइसकेको छ डिश। म चाहिँ यसलाई टेस्ट गर्दै छु। एकदमै यो बबल आइरहेको छ हाम्रो यो म्यास गरेको ब्ल्याक बिनबाट। हेर्दाखेरि नै एकदम यमी यमी, साँच्चै नै एकदमै टेस्टी भएको रहेछ। अब चाहिँ म यसलाई सर्भ गर्न जाँदै छु, किनभने यो हाम्रो रेडी भइसकेको छ। यो भन्दा किनभने पकाउनु पर्दैन। धेरै पकायो भने यो एकदमै सुक्खा हुन्छ, ढिँडो जस्तो हुन्छ। यसको जुन टेक्सचर चाहिँ नि एकदमै यो लिक्विड जस्तो हुनुपर्छ। देख्न सक्नुहुन्छ। यो तपाईले सर्भ गर्दाखेरि चाहिँ यतिको चाहिँ नि हुनुपर्छ यो ब्ल्याक बिन। यसमा तपाईले राइससँग पनि सर्भ गर्न सक्नुहुन्छ, रोटी, नान, जेमा पनि तपाईले सर्भ गर्न सक्नुहुन्छ। म चाहिँ आज राइससँग सर्भ गर्दै छु। मलाई एकदमै मन पर्छ यो ब्ल्याक बिन र यो राइस। सो तपाईले पनि आफ्नो इच्छा अनुसारको खानेकुरासँग यसो सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया भिडियो मन पर्यो भने लाइक र शेयर गरिदिनु होला र भिडियोको बारेमा केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियो हेरेर साथ दिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।